Today, that most of you would have started reading the book of Exodus, starting at chapter 24. म आशा राख्छु हजुरहरू सबैलाई सुझाव सल्लाह दिएका थियौं प्रस्थानको किताब 24 अध्यायबाट पढ्नुहुन्छ भनेर I suggested that you start at chapter 24 and try to read up to chapter 32. अब जब तपाईले प्रस्थानको किताब 24 अध्याय पढ्न सुरु गर्नुहुन्छ त्यहाँबाट पढेर 32 अध्यायसम्म पढ्नुहोस्. Because in that passage we have the description of the sanctuary, the tabernacle of God. आज त्यही त्यो अध्यायहरुमा नै परमेश्वरको निवास स्थान परमेश्वर जहाँ वास गर्नुहुन्छ भन्ने कुराको सबै वर्गीकरण गरेको छ. Moses going up to the mountain and receiving the pattern of the tabernacle and coming down and explaining it to God's people. अनि मूसा चाहिँ घरि पनि माथि टापुरामा सिनाई पर्वतमा उक्लिएर जान्थे परमेश्वरले बताएको कुराहरू आएर आफ्ना जनहरू तल शिविरमा उनले बताउने गर्थे. Or rather, God explaining the details of the tabernacle to Moses from chapter 24 to chapter 32. अनि 24 अध्यायदेखि 32 पदसम्म प्रस्थानको किताब परमेश्वरले अनि उहाँको निवास स्थान कसरी बनाउनु पर्ने हो भन्ने सबै त्यसको नापजाप लेखाजोखा मूसालाई दिनुभएको थियो. Now today I am not going to ask you to raise your hands up. आज म तपाईहरुलाई कतिले पढ्नु भयो भनेर हात उठाउन चाहदिन. But tomorrow I would like to do that. तर भोलि चाहिँ परमेश्वरको शुभेच्छा भयो भने भोलि चाहिँ यो गर्नु पर्ला. So try to start at chapter 24 and keep on reading. Maybe during the interval today and also tonight. Try and tomorrow early morning. Try to come as far as possible, reaching up to chapter 32. हुन सक्छ आज दिउँसो जो ब्रेकको समयमा तपाई जब लन्च खानुहुन्छ त्यति बेलाको समयमा बेलुका भोलि बिहान गरेर जसरी भए पनि 24 अध्यायबाट पढ्न सुरु गर्नु होला. We are going to read today one chapter. आज चाहिँ हामी एउटा अध्याय पढ्ने छौं. It is a long chapter. अनि यो चाहिँ लामो अध्याय छ. It is a description of the tabernacle. अनि यो चाहिँ निवास स्थानको विषयमा सबै विषयवस्तु बताइएको छ. Can you remember God asked Moses to come to the mountain? तपाईले सम्झनुहुन्छ मूसालाई परमेश्वरले माथि सिनाई पर्वतमा आउनु भन्नुभयो. God said, please come up. I will give you the two tablets of stone where you find my law written. अनि जहाँ माथि पर्वतको टापुरामा आउनु जहाँ मैले दुईवटा साक्षी पाटीहरू ढुङ्गाका दिनेछु त्यहाँनेर व्यवस्थाका कुराहरू लेखेका हुन्छन्. That is chapter 24 verse 12. अनि यो 24 अध्यायको 12 पद. Together please. यसलाई हामी सबै एकसाथ पढौं. The Lord said unto Moses, come up to me into the mountain, be there, and I will give thee tables of stone and a law and commandments which I have written, that thou mayest teach them. But now, having gone to the mountain to receive the two tables of stone, God kept him there for 40 days and 40 nights, not giving the tables of stone. जब परमेश्वरले उसलाई दुईवटा पाटीहरू जो दिनका लागि माथि टापुरामा बोलाउनु भयो तर परमेश्वरले मूसालाई 40 दिन 40 रात सिकाउनु भए पश्चात पनि त्यो दुईवटा पाटीहरू दिनु भएन. But God began to speak to him of something else. तर परमेश्वरले अरु केही कुरा सिकाउन थाल्नु भयो. Something I believe was more important and closer to the heart of God. अनि हुन सक्छ परमेश्वरले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा जो चाहिँ उहाँको हृदयसँग सम्बन्धित छ. Already the 10 commandments had been written on stone by the finger of God. अनि त्यो 10 आज्ञा चाहिँ परमेश्वरले ढुङ्गामा आफ्नो औंलाले लेख्न सुरु गर्नुभयो. It was just ready lying there only to be handed over. अब त्यो लेखेको त त्यो हातमा दिनका लागि तम तयार छ. And the Bible says that through the angels who were serving the Lord there, the tables of stones were handed over to Moses. अनि मूसालाई चाहिँ परमेश्वरका जो स्वर्गदूतहरू हुन् परमेश्वरको चाकरी गरिरहेका छन् दूतले मूसाको हातमा त्यो थम्याए. But God was keeping him there for 40 days to show him the pattern of the tabernacle. तर परमेश्वरले मूसालाई त्यहाँनेर 40 दिन राख्नु भयो निवास स्थान बनाउनको लागि नमुनाहरू देखाउँदै. Which is called the sanctuary in Exodus 25:8.
अनि जुन चाहिँ आज 25 को 8 पदमा लेखिएको छ निवास स्थान भनेर। Now that is connected with the eternal purpose of God. यो चाहिँ परमेश्वरको अनन्तको उद्देश्य हो। God wants always to dwell among His blood-bought people. परमेश्वर चाहिँ उहाँले आफ्नो रगतले किन्नुभएका छोराछोरीहरूको बीचमा बास बस्न चाहनुहुन्छ। That is what you find even at the beginning of eternity in Revelation chapter 21 and verse 3, that behold, the tabernacle of God, the dwelling place of God is with men, He will dwell with them. अनि परमेश्वरको जो पृथ्वी भन्दा पनि अगावैको जो सन्देह थियो, विचार थियो, परमेश्वर मानिसहरूको बीचमा बास बस्नुहुन्छ, जुन कुरा परमेश्वरले प्रकाशको किताब 21 को 3 पदमा भन्नुभयो, हेर मानिसहरू परमेश्वरको निवास स्थान। That's going to be the eternal state of God. यो चाहिँ परमेश्वरको अनन्तको उद्देश्य हो। Behold, the dwelling place of God is with men. हेर परमेश्वरको निवास स्थान मानिसहरूको बीचमा। That is a thought that God had from the very beginning at the Garden of Eden. अनि अदनको बाटिकादेखि नै परमेश्वरको यो विचार थियो। Though the enemy delayed that purpose of God, that purpose can never be nullified. अनि जो आज दुश्मनले अथवा शैतानले परमेश्वरको योजनालाई उल्लङ्घन गरे तापनि यो योजनालाई चाहिँ उले कहिले पनि बिगार गर्न पाएन। Finally, at the end of the history of man, God will see to that particular purpose of God is fulfilled. अनि मान्छेको इतिहासमा यो चाहिँ अनि परमेश्वरको जो उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ परमेश्वरले पूरा गरेर छाड्नुभयो। Dear brothers and sisters, we are redeemed by the blood of the Lord Jesus with a great purpose. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई परमेश्वरले आफ्नो रगतले छुटकारा दिएर दान तिरेर किन्नुभएको छ, एउटा ठुलो उद्देश्य राखिकन। True, it is the love of God that drew salvation's plan. अनि यो चाहिँ सत्य हो जुन चाहिँ मुक्तिद्वारा परमेश्वरले यो काम सुरु गर्नुभएको छ। The grace of God that brought it down to man. अनि परमेश्वरको अनुग्रह मानिसहरू थे ल्याइएको छ। But we have still that great purpose of God behind all what happened. अनि परमेश्वरको उद्देश्यको पछाडि चाहिँ धेरै कुराहरू छन्। He is gathering together unto Himself a group of people. परमेश्वरले आफ्ना जनहरूलाई माथि जम्मा गरिरहनु भएको छ। From every nation, every tribe and language. अनि परमेश्वरले भाषा, संस्कृति अनि जातहरूबाट Sanctified by the precious blood of the Lord Jesus. प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा शुद्ध गरेर Now He is going to dwell among them for eternity to come. अब परमेश्वर चाहिँ अनन्तदेखि अनन्तको जो स्वेच्छा अनुसार हामी त्यही बास गर्नुहुन्छ। So that is why God said to Moses, let them make me a sanctuary that I may dwell among them. त्यसैले मूसालाई परमेश्वरले भन्नुभयो, मेरो निम्ति एउटा निवास स्थान बनाऊ ताकि म उनीहरूको बीचमा बास गरौँ। So Moses was given the pattern of the tabernacle in a vision. अनि मूसालाई चाहिँ त्यो प्रकाश देखाइयो, दर्शन दियो, त्यही मुताबिक मूसाले बनाउन सुरु गरे। Exodus chapter 25 verse 9. प्रस्थानको किताब 25 को 9 पद। According to all that I show thee after the pattern of the tabernacle, the pattern of all the instruments thereof, even so shall you make it. निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार, अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीले बनाउनु। So according to all that I show you, मैले तिमीलाई देखाएको नमुना अनुसार, God showed it to Moses and he had to remember every little detail. परमेश्वरले मूसालाई देखाउनु भए अनुसार उसले सानो सानो कुरा पनि सम्झनामा ल्याउनु पर्थियो। Though it is little difficult to understand or to visualize as we read it, we are going to nevertheless read it, chapter 26 of Exodus now. अब हामी प्रस्थानको किताब 26 अध्याय पढ्ने छौं, जुन कुरा मूसालाई देखाइएको थियो त्यो नमुना अनुसार जसलाई बुझाउनका लागि। Oh, you have 37 verses. हो, यहाँ त 37 वटा पदहरू छन्। But let us read patiently. हामी कृपया एकदमै धीरज साथ पढौं। Let us read responsively. हामी यसलाई पालै पिलो गरेर पढौं। I asked brother to read verse 1 and we all read verse 2 and likewise till the end of the chapter. Read slowly. You can read loud, but read slow. There is no hurry. भाइलाई म एक पद पढ लगाउँछु र दुई पद हामीहरू सबै मण्डलीले पढ्ने छौं। पढ्दाखेरि धीरज धरेर शान्तमय वातावरणमा बिस्तारै पढ्ने छौं, कोही हतार गर्नु छैन। Exodus 26. प्रस्थानको किताब 26। अनि तिमीले 10 वटा पर्दा भएको निवास स्थान बनाउनु। ती पर्दाहरू बाटेको मिहिन मलमल, नीलो, बैजनी र रातो रङका हुन्।
साथै तिमीले तिनलाई करुणासित शिल्पकारको काम अनुसार बनाउनु। The length of one curtain shall be 8 and 20 cubits, and the breadth of one curtain 4 cubits, and every one of the curtains shall have one measure. 5वटा पर्दा एक अर्कासँग जोडिउन् र अरु 5वटा पर्दा एक अर्कासँग जोडिउन्। And thou shalt make loops of blue on the edge of one curtain from the selvage in the covering, and likewise shalt thou make in the edge of another curtain in the covering of the second. पहिलो पर्दामा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु, अनि जो पर्दा त्यसको दोस्रो जोडिने ठाउँमा छ त्यस पर्दाको किनारमा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु। ती मुन्द्रीहरू एक अर्काको सामने आम्ने सामने हुन्। And thou shalt make 50 latches of wood, and couple the curtains together with the latches, and it shall be one tabernacle. अनि निवास स्थानमाथि पाल हुनका निम्ति तिमीले बाख्राको उनका पर्दाहरू बनाउनु। तिमीले 11वटा पर्दाहरू बनाउनु। The length of one curtain shall be 30 cubits, and the breadth of one curtain 4 cubits, and the 11 curtains shall be all of one measure. अनि तिमीले 5वटा पर्दा अलग्गै र 6वटा पर्दा अलग्गै जोड्नु। अनि 6औं पर्दा चाहिँ निवास स्थानको अघिल्तिर दोब्बर पार्नु। And thou shalt make 50 loops on the edge of one curtain that is at outmost in the covering, and 50 loops in the edge of the curtain which covers the second. अनि तिमीले 50वटा पित्तलका खिपहरू बनाउनु, अनि ती खिपहरू ती मुन्द्री भित्र लगाएर त्यो पाल एक साथ जोड्नु र त्यो एउटै होस्। And the remnant that remaineth of the curtains of the tent, the half curtain that remaineth shall hang over the backside of the tabernacle. अनि पालका पर्दाहरूको लम्बाइपट्टि उब्रिएको एकातिर एक हात र अर्कातिर एक हात निवास स्थानको एकपट्टि र अर्कापट्टि त्यसलाई ढाकिराख्न जोडिरहोस्। And thou shalt make a covering for the tent of ram's skins, and a covering for badger's skins. अनि निवास स्थानका निम्ति तिमीले बबुलको काठका खडा रहने फ्ल्याटहरू बनाउनु। 10 cubits shall be the length of a wood, and a cubit and a half shall be the breadth of one. हरेक फ्ल्याटमा एक अर्काको सामु राखिएका दुईटा चुलहरू हुन्। यसरी नै तिमीले निवास स्थानका निम्ति फ्ल्याटहरू बनाउनु। Verse 18, and thou shalt make the boards of the tabernacle 20 boards on the south side southward. अनि तिमीले 20वटा फ्ल्याट मनी 40 चाँदीका चुल घरहरू बनाउनु। एउटा फ्ल्याट मनी त्यसका दुईटा चुलहरूका निम्ति दुईटा चुल घरहरू, अर्को फ्ल्याट मनी त्यसका दुईटा चुलहरूका निम्ति दुईटा चुल घरहरू बनाउनु। र तिनका 40वटा चाँदीका चुल घरहरू हुन्। एउटा फ्ल्याट मनी दुईटा चुल घरहरू र अर्को फ्ल्याट मनी दुईटा चुल घरहरू हुन्। And for the sides of the tabernacle westward thou shalt make 6 boards. अनि निवास स्थानका दुईपट्टिका कुनाहरूका निम्ति तिमीले दुईटा फ्ल्याटहरू बनाउनु। And they shall be coupled together beneath, and they shall be coupled together above, and the height of the shall be for them both, they shall be for the 2 corners. अनि 8वटा फ्ल्याटहरू हुन् र तिनका चाँदीका चुलघरहरू 16वटा चुलघरहरू हुन्। एउटा फ्ल्याट मनी दुईटा चुलघरहरू र अर्को फ्ल्याट मनी दुईटा चुलघरहरू हुन्। And thou shalt make bars of shittim wood, 5 of the boards on one side of the tabernacle. र निवास स्थानको अर्कापट्टिका फ्ल्याटहरूका निम्ति 5वटा साटाहरू, साथै पछाडिपट्टि पश्चिमी भागका फ्ल्याटहरूका निम्ति 5वटा साटाहरू हुन्। And the middle bar in the midst of the boards shall reach from end to end. अनि तिमीले फ्ल्याटहरू सुनले मोहर्नु र साटाहरूका बस्ने घरहरूको रूपमा तिनीहरूका मुन्द्राहरू सुनको बनाउनु। अनि तिमीले ती साटाहरू सुनले मोहर्नु। Thou shalt build up the tabernacle according to the fashion which was showed thee in the mount.
अनि तिमीले नीलो बैजनी रातो र बाटेको मिहिन मलमलको एउटा बीचको पर्दा बनाउनु शिल्पकारको काम अनुसार करुहरू लगाएर त्यो बनाइयोस्। And thou shalt make it 4 pillars of shittim wood, overlaid with gold. Their hooks shall be of gold upon the 4 sockets of silver. अनि तिमीले यो बीचको पर्दा हिपहरू पनि टाल्नु अनि त्यहाँ यस बीचको पर्दाको भित्रपट्टि साक्षीको सन्दुक ल्याउनु अनि यही बीचको पर्दाले तिमीहरूका निम्ति पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याइयोस्। And thou shalt put your mercy seat upon the ark of the testimony in the most holy place. 35 अनि तिमीले त्यो टेबल बीचको पर्दाको बाहिरपट्टि राख्नु अनि निवास स्थानको एकापट्टि दक्षिणतिर त्यस टेबलको सामुन्ने त्यो सामदान राख्नु अनि त्यो टेबल तिमीले उत्तरपट्टि राख्नु। And thou shalt make an awning for the door of the tent of blue and purple and scarlet, fine twined linen wrought with needlework. अनि तिमीले त्यस पर्दाका निम्ति बबुलको काठका 5 वटा खाँबाहरू बनाउनु र तिनलाई सुनले मोर्नु अनि तिनीहरूका अंकुशहरू सुनका हुन् र अनि तिमीले तिनका निम्ति 5 वटा पित्तलका चुलघरहरू चढाउनु। These details, minute details of the tabernacle, have not been given just to fill up space in the Bible, but with real meaning. बाइबलको चाहिँ खाली ठाउँ भर्नका लागि मात्रै यो लेखिएको होइन तर परमेश्वरले यसको गहिरो अर्थ बुझाउनका लागि यो दिनुभएको हो। If you look at it carefully and devotionally and meditate and think over, you will find many lessons that you could learn from this story of the tabernacle. जो यो निवास स्थानको जो लेखिएको कथा छ यसबाट चाहिँ हामीले गहिरो अर्थ र धेरै भेद र प्रकाशका कुराहरू पाउन सक्छौं। Different material had been used. अनि धेरै प्रकारका धातुहरू यसमा इस्तेमाल गरिएको छ। Some parts were made with gold, केही चाहिँ सुनबाट बनेका छन्, others with silver, केही चाँदीबाट, others with brass. अनि केही तामाबाट। Now that difference, there is a very clear meaning and a message to convey. आज चाहिँ यो यसबाट चाहिँ धेरै गहिरो मेसेज सन्देशहरू चाहिँ हामी सुन्न सक्छौं। Each part is of different dimension. अनि यो प्रत्येक भागको चाहिँ आज विभिन्न प्रकारको आज खण्ड छ, यसको आधार छ। Each description detail has some meaning. अनि प्रत्येक देखाइएको जो विवरण छ यसको चाहिँ गहिरो अर्थ छ। That is why God has given them and written them down. त्यही भएर परमेश्वरले जो लेखिकन दिनुभयो, The full meaning comes to us, which is a spiritual meaning and relevance, comes to us, those who live in the New Testament times. अनि अहिले नयाँ नियममा जो जिरहेका छन् उनीहरूको लागि चाहिँ पुरानो नियमको चाहिँ यो शिक्षा एकदम एउटा वास्तविक बनेको छ। Maybe those who were in the Old Testament times, those who were living at that time in gold, they saw only gold. आज हुन सक्छ जो पुरानो नियममा जो जिए त्यतिखेर अनि उनीहरूले सुन भनेको थियो अनि त्यो सुन मात्रै देखे। But we see today the nature of Christ, nature of the Lord Jesus Christ in gold. अहिले चाहिँ हामीले यो कुरा चाह पाउँछौं कि सुनले चाहिँ प्रभु येशू ख्रीष्टको स्वभावलाई देखाउँदछ। And also faith tested in fire. अनि आज त्यो विश्वास चाहिँ त्यो आगोबाट जाँचिएको हुनुपर्छ। Redemption has silver has a very close connection with redemption. आज चाँदीले चाहिँ हाम्रो छुटकारालाई देखाउँदछ। Always wherever you find silver in the Bible, it's the price of redemption. तपाईले बाइबलमा जहाँ जहाँ चाँदीको विषयमा लेखिएको छ त्यो चाहिँ परमेश्वरले गर्नुभएको छुटकारालाई बताउँदछ। Brass speaks to us of judgment. अनि पित्तलले चाहिँ हाम्रो न्यायलाई बताउँदछ। These things have some meaning and application in our lives. अनि हाम्रो जीवनमा चाहिँ दैनिक यो कुरा व्यवहारमा लागू हुने कुरा बताइएको छ। And the precious stones usually, mostly speaks to us of the will of God. अनि जो बहुमूल्य ढुङ्गाहरू छ त्यसले परमेश्वरको इच्छालाई बताउँदछ। Now all these things can be studied from the scriptures. अनि यो चाहिँ हामीले परमेश्वरको वचनबाट हामीले अध्ययन गर्नुपर्छ। But it takes time. We need a lot of time to do that. यो अध्ययन गर्नको लागि हामीलाई धेरै समयको आवश्यक पर्छ। But during the short period that we have, we are trying to gather some information about
the tabernacle, which may have a spiritual benefit and blessing in our lives. अब छोटो समयमा धेरै कुराहरू संकलन गरेर हाम्रो आज एकदमै आवश्यकताको लागि हाम्रो फाइदाको लागि यी कुराहरूलाई हामी के अध्ययन गर्नेछौँ। Shall we pray and ask God's guidance and wisdom? हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरसँग अगुवाई माग्नको लागि। Our gracious, loving Heavenly Father, we thank and praise Thee for Thy precious word. Lord, the description concerning the tabernacle, which is, Lord, when we read the first time, somewhat complicated, difficult to understand. But Lord, Thou wouldst give wisdom to the simple. Lord, Thou wouldst enlighten us by the power of the Holy Spirit, and Thou wilt teach us Thy word. Help us to understand the principles behind, Lord, the description of details of the tabernacle, the sanctuary of God. Help us, Lord, that we may ourselves be the sanctuary finally, Lord, by the instruction that we have received through the pattern of the tabernacle. Yes, that which was built in the Old Testament was only a shadow of the new things to come. And the real thing has come now, even the church of the Lord Jesus Christ. So help us that we be the dwelling place of God in a more meaningful and a real way. Open Thy scriptures to us, Lord, lead us in the way of spiritual life and the way of victory and wisdom. Hear and answer our prayer. Lord, we look unto Thy throne. In the name of our loving Savior, the Lord Jesus Christ, we pray. Amen. Our Lord Jesus Christ told Nicodemus that you must be born again. हाम्रा प्रभु येशू मसीहले निकोदेमसलाई भन्नुभयो तिमीले नयाँ जन्म पाउनै पर्छ। Do not marvel, he said, because I have said you must be born again. अनि तिमीलाई मैले नयाँ जन्म पाउनै पर्छ भनेकोमा अचम्म नमान। That means to be connected with God, to receive a blessing from God, the first natural birth was not enough. अनि यो कुरालाई परमेश्वरले यसरी बयान गर्नुहुन्छ कि हाम्रो जो पनि प्राकृतिक जन्म छ यो चाहिँ पर्याप्त छैन। And Nicodemus had a question in John chapter 3. He had the question how he could be born again, whether to enter into the mother's womb again and be born. अनि निकोदेमसले यो कुरा सोचिरहेको थियो नयाँ जन्म भनेको के हो कि दोस्रो चोटि माताको गर्भमा पसेर फेरि निस्किनु। And then the Lord Jesus gave the answer. अनि प्रभु येशू ख्रीष्टले उत्तर दिनुभयो। He said, this is how you should be born again. हेर तिमी यसरी नयाँ जन्म पाउनु पर्छ। John chapter 3 and verse 14 and 15. यूहन्ना रचित सुसमाचार 3 को 14 अनि 15। John chapter 3 verse 14 and 15. As Moses lifted up the serpent in the wilderness, even so must the Son of Man be lifted up, that whosoever believeth in him should not perish, but have eternal life. अनि जसरी मूसाले उजाड स्थानमा सापलाई उचाले त्यसरी नै मानिसका पुत्र पनि उचालिनु पर्छ, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। Son of Man must be lifted up, परमेश्वरका पुत्र उचालिनु पर्छ, become our sin bearer, हाम्रा चाहिँ पापहरूलाई बोक्ने, covered with the sin of man. अनिखेर मान्छे जो पापले एकदमै मुछिएको। That is what happened to the Lord Jesus on the cross. अनि क्रुसमा प्रभु येशू ख्रीष्टमा यो कुरा भएको थियो। The one who knew no sin was made sin for us. 2 Corinthians 5:21. दोस्रो कोरिन्थी 5 को 21 मा लेखिएको छ जसले पापै जान्नु हुन्न थियो तर हाम्रो निम्ति पाप बन्नुभयो। Because of this wonderful plan of salvation, today we can be born again. अनि अचम्मको यो परमेश्वरको छुटकाराको प्रबन्ध भएको हुनाले हामीले अहिले नयाँ जन्म पाउँछौँ। All what they had to do, as the Lord Jesus said, the lifting up of the serpent in the wilderness, the people had to look at that serpent and they were immediately healed. अनि त्यो दिनमा जब उनीहरूले पितलको सापलाई माथि उचाल्थे, जति मान्छेले त्यो सर्पले टोकेका मान्छेहरूले त्यो सर्पलाई हेर्थे तुरुन्तै उनीहरू निको हुन्थे। It was a look of faith. अनि यो चाहिँ विश्वासको हेराइ हो। That's what you need to do to be born again. तपाईले नयाँ जन्म पाउनको लागि यो काम गर्नुपर्छ।
Look unto me and be ye saved, the Lord says to the ends of the earth. अनि प्रभुले चाहिँ संसारको अन्तमा यो भन्नुभयो, मलाई हेरेर बाँच। Are you born again? के तपाईले नयाँ जन्म पाउनु भएको छ? Are you sure about it? तपाई के पक्का निश्चय हुनुहुन्छ? We are not asking about your church attendance and even your Bible reading. तपाईको कति मण्डलीमा जानुहुन्छ, बाइबल पढ्नुहुन्छ भनेर हामीले यो प्रश्न गरिरहेका छैनौं। Not even concerning your prayer life or your belief in God. अनि तपाईको प्रार्थनाको जीवन र परमेश्वरलाई विश्वास गर्नुहुन्छ भन्ने कुरासँग यसले सम्बन्ध राख्दैन। Nicodemus had all those things, but still the Lord Jesus said, you must be born again. निकोदेमससँग यी सबै कुराहरू थिए तापनि परमेश्वरले भन्नुभयो तिमीले नयाँ जन्म पाउनुपर्छ। Nicodemus had by faith to look at that sacrifice of the Son of God on the cross. अनि निकोदेमसले विश्वास चाहिँ जो परमेश्वरका पुत्र बलिदान हुनुभएको जो क्रुसमा हेर्नु पर्थ्यो। So ahead of time, before it really happened, the Lord Jesus said, as Moses lifted up the serpent in the wilderness, so must the Son of Man be lifted up, that whosoever believeth in him should not perish but have eternal life. प्रभु येशू ख्रीष्टले भन्नुभयो जसरी मूसाले मरुद्यानमा त्यो पितलको साँपलाई चाहिँ उचाले, जतिले त्यो साँपलाई हेरे उनीहरू बाँचे, त्यस्तै जसले परमेश्वरको पुत्रलाई विश्वास गर्छन् उनीहरूले मुक्ति अनन्त जीवन पाउनेछन् तर नाश हुने छैनन्। Have you by faith looked at the Lord Jesus Christ like that? के हजुरहरूले पनि विश्वाससहित प्रभु येशू ख्रीष्टलाई हेर्नुभयो? The young people who are here, जो जवान छोराछोरीहरू यहाँ हुनुहुन्छ, even the children अनि के साना नानीहरू and anyone else here, अनि तपाईँ जो यहाँ हुनुहुन्छ, have you by faith looked at the Lord Jesus dying on your behalf and covered with your sin on the cross? कलवरी क्रुसमा प्रभु येशू ख्रीष्ट जो मरिरहनु भएको थियो, उहाँ चाहिँ तपाईँ र मेरो पापले चाहिँ एकदमै मुछिएको हुनुहुन्थ्यो। If you have believed that the Lord Jesus paid the penalty of your sin, you can be born again even now. अहिले पनि तपाईले यो विश्वास गर्नुहुन्छ तपाईको पापको खातिर प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भनिकन विश्वास गर्नुहुन्छ भने अहिले नयाँ जन्म पाउनुहुन्छ। It is the work of God. You don't have to do anything else. यो चाहिँ परमेश्वरको काम हो, यो तपाईले केही पनि गर्नु पर्दैन। All what you do is to realize that you are a sinner before God. तपाईले यति कुरा मात्र महसुस गर्नुपर्छ कि परमेश्वरको अगाडि हजुर पापी हुनुहुन्छ। The Lord Jesus taken the punishment upon himself. प्रभु येशू ख्रीष्टले हाम्रो सट्टामा चाहिँ उहाँले त्यो पाप भोग्नु भयो अनि हाम्रो दण्ड भोगिदिनु भयो। And then you will be born again. अनि हामीले नयाँ जन्म पाउँछौं। And that born again means born anew. अनि नयाँ जन्म भनेको नयाँ गरिकन जन्मनु, A new person. एउटा नयाँ व्यक्ति। So 2 Corinthians 5:17 says, दोस्रो कोरिन्थी 5:17 ले भन्छ, you need to believe this verse now. अब तपाईले यो पदलाई विश्वास गर्नुपर्छ। If you have looked by faith at the Lord Jesus on the cross, तपाईले विश्वाससित प्रभु येशू ख्रीष्टलाई क्रुसमा हेर्नु भएको छ भने 2 Corinthians 5:17, therefore if any man be in Christ, he is a new creature. Old things are passed away, behold, all things are become new. दोस्रो कोरिन्थी 5:17 मा यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो र पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। So old things are passed away, पुराना कुराहरू सबै बिति गएका छन्, all things have become new. हेर सबै कुराहरू नयाँ भएका छन्। That is the testimony of a person who has believed in the Lord Jesus Christ. आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको एउटा व्यक्तिको गवाही हो। It is a new life that God gives you. जो प्रभु येशू मसीहले तपाईलाई दिने एउटा नयाँ जीवन हो। Born again, नयाँ जन्म, born from above, माथिबाट जन्मनु, born anew, नयाँ गरी जन्मनु, born by the Spirit of God. परमेश्वरको आत्माद्वारा जन्मनु। That is how God could accept us into heaven. परमेश्वरले स्वर्गमा आउने मात्र हामीलाई स्वीकार गर्नुहुन्छ। So this born anew has made you a new person, नयाँ गरी जन्मदाखेरि नयाँ एउटा व्यक्ति हुन्छ, a different person. एउटा छुट्टै प्रकारको व्यक्ति हुन्छ। Please believe what the Bible says. कृपया बाइबलले जे भन्छ त्यो कुरा विश्वास गर्नुहोस्। God is not particularly asking you to become that new person. परमेश्वरले विशेष गरेर तपाईलाई नयाँ हुनुपर्छ भन्नुभएको कारण यो होइन। He is not asking you to try and become that new person. तपाईले प्रयास गरेर नयाँ हुनुपर्छ भनेको होइन। No, he is stating the fact here. If any man be in Christ, he is a new creature. तर प्रभुले भन्नुहुन्छ यदि कोही नयाँ सृष्टि छ, प्रभु येशू ख्रीष्टमा भने नयाँ भएको छ।
Accept what God says. परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा स्वीकार गर्नुहोस्। Yield yourself to what God says. त परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा आफैलाई सुम्पिदिनुहोस्। This new person, he is now different to the others who are in the world who are not yet born again. आज संसारमा जो नयाँ जन्म पाएको छैन त्यो मानिसहरू भन्दा नयाँ जन्म पाएको व्यक्ति छुट्टै हुन्छ। This newness, this difference, this change, this transformation is mentioned in the scriptures at different times. अनि यो नयाँ हुने अनिखेर बदली भएको अनि रूपान्तर भएको मान्छेलाई परमेश्वरले यो वचनमा घरिघरि ठाउँ-ठाउँमा भनिरहनु भएको छ। Now that change and transformation is very well brought before us in the experience of the people of Israel in Egypt. अनि इजिप्ट मिस्रमा भएका इजरायलीहरूलाई जो पनि रूपान्तर भएको कुरा उहाँले घरिघरि बताउनु भएको छ। That we considered yesterday, we looked at yesterday, that before God said, let them make me a sanctuary, God said, let my people go. हिजो हामीले यो कुराहरू धेरै हामीले हेर्यौं अनि अभ्यास पनि गर्यौं कि परमेश्वरले आफ्नो निवास स्थान बनाउनु भन्नुभन्दा पहिला उहाँले भन्नुभयो मेरा मानिसलाई जान दे। They were slaves in Egypt. मिस्रमा उनीहरू दासत्वमा थिए। They were good for nothing. They couldn't do anything for God. परमेश्वरको लागि उनीहरूले जे असल काम गरे तापनि यो कुरा वाया थियो। God said, I will send you a savior. परमेश्वरले भन्नुभयो म एउटा मुक्तिदाता पठाउँछु। That was Moses. त्यो चाहिँ मूसा थियो। And Moses was sent to bring the people of Israel out of Egypt. अनि मूसालाई चाहिँ मिस्रमा पठाइयो इजरायलीहरूलाई त्यहाँबाट बाहिर निकाल्नको लागि। If you look carefully, that particular incident made everything new for these people. अब तपाईले त्यो घटनालाई चाहिँ गहिरेर हेर्नुभयो अवलोकन गर्नुभयो भने एउटा नयाँ कुरा हामी त्यहाँ पाउँछौँ। They got new freedom. उनीहरूले नयाँ स्वतन्त्रता पाए। New lifestyle. अनि उनीहरूले नयाँ जीवन पाए। They got even a new calendar. उनीहरूको लागि एउटा नयाँ पात्रो बन्यो। The whole lifestyle changed. उनीहरूको सारा जीवन परिवर्तन भयो। The first of the year of their calendar immediately changed into a new thing. अनि उनीहरूको जो भित्तामा राखेको पात्रो थियो त्यो चाहिँ परमेश्वरले परिवर्तन गरिदिनु भयो। God gave them new set of rules. परमेश्वरले नयाँ नियमहरू दिनुभयो। So new hope. नयाँ आशा। So everything became new for them. अनि उनीहरूको लागि सबै कुरा नयाँ भए। But they had to come out. तर उनीहरू चाहिँ बाहिर आउनु पर्थ्यो। So there were two things that they had to do. अनि यो कुरा गर्नको लागि उनीहरूले दुईवटा कुरा गर्नु पर्थ्यो। They had to experience उनीहरूले अनुभव गर्नु पर्थ्यो। the redemption of God through the blood of the Lamb. अनि किन उनीहरूले जो थुमाको रगतद्वारा छुटकारा पाउनु पर्थ्यो। And then separation from Egypt by coming out. अनि उनीहरू मिस्रबाट चाहिँ बाहिर निक्लेर आफैलाई अलग बनाउनु पर्थ्यो। Now redemption part, no one could do anything because God was intervening, God was prescribing it, and God asked them to do and they did it. छुटकारा दिने काम चाहिँ अरू कसैले गर्न सक्दैन, यो परमेश्वरले गर्नुहुन्छ किनभने परमेश्वरले नै आज्ञा दिनुभएको थियो। Take the lamb. अनि उनीहरूले थुमा ल्याउनु पर्थ्यो। Keep for 4 days. यसलाई 4 दिनसम्म राख्नु पर्थ्यो। Then slay the lamb. अनि थुमालाई मार्नु पर्थ्यो। Strike the blood on the doorpost. अनि किन ढोकाको दलिनमा त्यो रगत छाप्नु पर्थ्यो। And be inside the अनि house. उनीहरू घरभित्र हुनु पर्थ्यो। When the angel passed over, he did not trouble any of the people inside that house. अनि त्यो घरभित्र भएका मानिसहरूलाई बाहिर आएको दूतले कुनै पनि बाधा पुर्याउन सक्दैन थियो। So they were redeemed. अनि उनीहरूले छुटकारा पाए। They were preserved. उनीहरू चाहिँ सुरक्षित भए। But then the Lord said, अनि परमेश्वरले भन्नुभयो you must eat the lamb. तिमीहरूले त्यो थुमा खानुपर्छ। You must eat the same lamb roasted and with bitter herbs. अनि तिमीहरूले त्यो मारेको थुमालाई आगोमा पोलेर तिते सागसँग खानुपर्छ। And you must eat the lamb according to Exodus 12:11 with all ready to go. अनि तिमीहरूले चाहिँ प्रस्थान किताब 12 पद अनुसार तयारी भएर एकदम धावा हिँड्नको लागि चाहिँ त्यो खानुपर्छ। Loins girded, अनि पटुका कसेर, shoes on, अनि खुट्टामा जुत्ता लाएर, staff in one hand. एउटा हातमा लौरी टेकेर, They had to eat that lamb. अनि त्यो थुमालाई उनीहरूले खानु पर्थ्यो। And that means immediately they had to leave Egypt. अनि तुरुन्तै त्यो मिस्रलाई उनीहरूले छोडेर जानु पर्थ्यो। That movement was important. अनि त्यो उनीहरूको जो कार्य छ त्यो चाहिँ अति आवश्यक थियो। Those who have been redeemed, अनि जसले छुटकारा पाएका थिए, no way that they could stay back in Egypt. अनि उनीहरू चाहिँ मिस्रमा पछाडि बस्नु पर्दैन थियो। They had to move. उनीहरू एकदम निक्लेर जानु पर्थ्यो, निक्लिनु पर्थ्यो। That night they moved. अनि त्यही रातमा उनीहरू निक्लिनु
पर्थ्यो started their journey towards the promised land. अनि आज प्रतिज्ञा गरेको देशमा उनीहरू जानु पर्थ्यो And then through the Red Sea, अनि आज लाल समुद्रबाट that is their union with the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टसँग एक भए They were completely cut off from the influence of Egypt. अनि आज मिश्रको सबै त्यहाँको आज वातावरण त्यहाँको रहनसहनबाट बिल्कुल छुटकारा We were looking at the two problems, hindrances they had to overcome in their movement. अनि उनीहरूको जो धावा थियो त्यसलाई बाधा पुर्याउने दुईटा कुराहरू थियो त्यो हामीले हेरेका थियौं Number one, subtle objections of Pharaoh. एउटा नम्बरमा चाहिँ फिरौनको जो पनि चलाकीपनको बाधा How he suggested various things, trying to trick them to stay back. अनि उसले चाहिँ कस्तो चलाकीपूर्ण छल गरेर उनीहरूलाई पछाडी खिच्न लागिरहेको थियो Even for those who went away, that they may come back again and again. उनीहरू चाहिँ जो निक्लेर गएका थिए उनीहरू फेरि फर्केर घरिघरि पनि उनीहरू पछाडी आउँथे But Moses gave the right answer when he said, not a hoof shall be left behind. मूसाले चाहिँ असल उत्तर दिए फिरौनलाई त्यो उनले भने एउटा खुर पनि छोडिने छैन Not a hoof was left behind indeed. अनि एउटा खुर पनि पछाडी छोडिने छैन All had to go सबै जानुपर्छ and all went. अनि सबै गए पनि But they also had the second objection, second hindrance to overcome. उनीहरूलाई चाहिँ त्यो उनीहरूको बाधामा जानको लागि बाधा पुर्याउने अर्को एउटा अवरोध पनि थियो That was the open opposition of Jannes and Jambres. अनि यो चाहिँ खुला अवरोध र बाधा थियो यो चाहिँ याम्ब्रेस र यान्नेसको Second book of Timothy chapter 3 verse 8 please. दोस्रो तिमोथीको किताब 3 को 8 पद Second book of Timothy chapter 3 verse 8. दोस्रो तिमोथी 3 को 8 पद Now as Jannes and Jambres withstood Moses, so do these also resist the truth. Men of corrupt minds reprobate concerning the faith. अब जसरी यान्नेस र याम्ब्रेसले मूसाको विरोध गरे उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन् ती बुद्धि भ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मान्छेहरू हुन् These two names are mentioned only in the New Testament. अनि आज नयाँ नियममा यो दुईवटा नामहरू बताइएको छ But we believe that they were the chief of the magicians and the wise men of Egypt. तिनीहरू चाहिँ मिश्रको एकदमै बुद्धिमान मानिसहरू र अलिकति एकदमै जादुगर मानिन्थे They withstood Moses. अनि मूसाको विरुद्धमा उनीहरू खडा भए How did they do that? कसरी तिनीहरूले त्यो गरे They withstood Moses by doing the same miracles that Moses performed by the power of God. परमेश्वरको सामर्थ्यबाट मूसाले जुन अचम्मको काम गरे उनी मूसाको विरुद्धमा खडा भएर उनीहरूले पनि त्यस्तै गरे They were evil people. उनीहरू चाहिँ दुष्ट मान्छेहरू थिए They were emissaries of Satan. अनि उनीहरू चाहिँ शैतानको हतियार थियो But still they were able to do certain miracles exactly how Moses did. अनि मूसाले गरे जस्तै दुरुस्तै उनीहरूले पनि गर्न उनीहरू तयार भए They were magicians. उनीहरू चाहिँ चमत्कार देखाउने मान्छे थिए But they still did that, which actually in a way neutralized the effect of the power of the miracles done by Moses. मूसाले गरेको अचम्मको कामको चाहिँ त्यसको प्रतिरोध अवरोध बाधा ल्याउनको लागि गरिएको यो कार्य थियो Moses threw the staff on the ground, it became a serpent. मूसाले जब लौरीलाई भुइँमा फ्याँके त्यो सर्प भयो And he put the water and he turned the water into blood. अनि लाल समुद्रको पानीलाई उनले रगतमा परिणत गरे But these people also did the same. अनि यी मानिसहरूले पनि यो काम गरे One was doing the miracles to take the people out of Egypt. एउटाले चाहिँ मिश्रबाट मानिसहरूलाई बाहिर लानको लागि अचम्मको काम गरिरहेको But the छ other one was doing the same miracles to keep the people inside Egypt. अर्कोले पनि त्यही अचम्मको काम गरिरहेको छ इजरायलीहरूलाई मिश्रमै तान्नको लागि And the heart of Pharaoh was hardened by seeing these miracles of his magicians. उसका आज यो अचम्मका जादुगरहरूले गरेको कामद्वारा फिरौनले चाहिँ आफ्नो हृदय कठोर बनाइरहेको थियो Exodus chapter 7 verse 11 please. प्रस्थानको किताब 7 को 11 कृपा गरिकन Yes, we'll quickly with diligence we'll turn and read quickly. 7:11. 7 को 11 छिट्टै पठाउँछौँ अनि पढिहाल्छौँ The Pharaoh also called the wise men and the sorcerers, now the magicians of Egypt. They also did in like manner with their enchantments.
तब फारोनले पनि ज्ञानी मुनिहरू र टुनामुना गर्नेहरूलाई बोलाए अनि ती मिश्रका जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रद्वारा त्यस्तै गरे। For they cast down every man his rod and they became serpents. तिनीहरू हरेकले आफ्नो लौरो फालेर तिनीहरू पनि साँप बने। So immediately the heart of Pharaoh was hardened. अनि तुरुन्तै हृदय फारोको हृदय कठोर भयो। Now these people had a religious outlook. अनि यो चाहिँ आज धर्म कर्मको एउटा देखिने बाहिरीकरण थियो। Then Exodus chapter 7 verse 22. अनि प्रस्थानको किताब 7 को 22 मा Exodus chapter 7 verse 22, the magicians of Egypt did so with their enchantments. अनि मिश्रका जादुगरहरूले ती पनि आफ्ना तन्त्र मन्त्रहरूद्वारा गरे। That was turning water into blood. अनि जो चाहिँ पानीलाई आज रगतमा परिवर्तन भएको थियो। When Moses struck the water, जब मूसाले पानीलाई हिर्काए the water became blood. अनि पानी चाहिँ रगत भयो। But these people also were able to do it with their magic. अनि उनीहरूले पनि जादुको तन्त्र मन्त्रद्वारा गर्न सफल भए। And that Bible says that in verse 22, immediately Pharaoh's heart was hardened. अनि 22 पदले भन्छ फारोको हृदय तुरुन्तै कठोर भयो। Chapter 8 verse 7 please. अनि 8 को 7 पदमा कृपा गरेर And that is about the frogs. अनि त्यहाँनिर भ्यागुताहरू निक्ले। The magicians did so with their enchantments and brought up frogs upon the land of Egypt. अनि जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रद्वारा त्यस्तै गरे अनि मिश्र देशमाथि भ्यागुताहरू ल्याए। I do not know as to how they did them. मलाई थाहा छैन उनीहरूले कसरी गरे। They did it उनीहरूले somehow. गरे कसरी हो जसरी तसरी। It might have been simple magic. अब हुन सक्छ त्यो उनीहरूले कोही यो टुनामुना गरेर। Might have been, of course, definitely even it was magic with the power of the devil. यो शैतानको सामर्थ्यद्वारा हुन सक्छ उनीहरूले यो गरे। They were really good at that. उनीहरूको लागि चाहिँ त्यो असल कुरा थियो। And they performed these miracles. उनीहरूले यो अचम्मको काम गरे। What was the message? अनि यसबाट चाहिँ सन्देश के छ? Look at people of Israel. You don't have to go out. अब तिमीहरू इजरायलीहरू चाहिँ बाहिर जान सक्दैनौ। Why do you want to go following this man Moses? तिमीहरू यो मूसालाई किन पछाडि जान्छौ? He is bringing frogs upon the face of the earth. अनि उसले चाहिँ आज पृथ्वीको सतहमा भ्यागुता ल्याएको छ। We are also doing this. हामीले पनि भ्यागुता ल्याउन सक्छौं। It's a very simple thing. यो त एकदम साधारण कुरो छ। So don't have to follow this man into the wilderness. मरुभूमिमा जानको लागि मान्छेलाई पछाउनु पर्दैन। You very well be here and you worship your God. यही बस तिम्रो परमेश्वरलाई यही आराधना चढाऊ। But we find very soon, God overpowered them and exposed their wickedness. परमेश्वरले आफ्नो सामर्थ्य प्रकट गर्नुभयो। उनीहरूको दुष्टतालाई परमेश्वरले खत्म गरिदिनु भयो। Chapter 8 and verse 18. 8 प्रस्थानको 8-18 पद। Chapter 8 and verse 18. And the magicians did so with their enchantments to bring forth lice, but they could not. So there were lies upon man, upon beast. तर जादुगरहरूले जुम्राहरू उत्पन्न गर्नलाई आफ्ना तन्त्र मन्त्रहरू गरे तर तिनीहरूले सकेनन्। यसरी मानिस र पशुहरूमाथि जुम्रा भइरहे। Yes, Moses stuck with the rod, the dust, and dust became mice. आज मूसाले जब लौरो पसारे त्यहाँको धुलोहरू सबै जुम्राहरू भयो। So these magicians also were trying that. अनि त्यो जादुगरहरूले फेरि गरिरहेको छ। See the boldness they had. हेर्नुस् न तिनीहरूले कस्तो लगातार गरिरहेको छ। They were trying to do that. They were also striking. उनीहरू पनि अझै यो गर्नको लागि लगातार काम गरिरहेको छ। But nothing happened. तर केही पनि भएन। Then their weakness was exposed. अनि उनीहरूको आजको दुर्बलता चाहिँ बाहिर देखियो। So the effect or that neutralizing effect was no longer there. God was showing who was more powerful. परमेश्वरले चाहिँ सामर्थ्य को हुनुहुन्छ भनेर उहाँको आफ्नो सामर्थ्यलाई प्रकट गर्नुभएको छ। Then Exodus chapter 9 verse 11 please. अनि प्रस्थानको किताब 9 को 11 कृपा गरिकन। Chapter 9 verse 11. And the magicians could not stand before Moses because of the boils, for the boil was upon the magicians and upon all the Egyptians. अनि खटिराहरूको कारणले जादुगरहरू मूसाको सामु टिक्न सकेनन् किनकि ती जादुगरहरू सबै मिस्रीहरूमा खटिरा निस्केको थियो। Now this is a very important but at the same time difficult to understand truth. यो चाहिँ एकदमै कठिन छ तर हामीलाई यस बेला बुझ्नको लागि पनि केही कुरा अलिकति असजिलो पर्छ। When you become a new creature in Christ, जब तपाई ख्रीष्ट येशूमा नयाँ सृष्टि हुनुहुन्छ, there are two entities from which you must separate yourself. दुईटा कुराबाट तपाईले चाहिँ आफूलाई छुटकारा आफूलाई अलग्गै बनाउनु पर्छ। You must leave this both
both these things. तपाईले यो दुवैटै कुरालाई चाहिँ बिल्कुल छोड्नुपर्छ। Leave the world संसारलाई छोड्नुपर्छ and also leave the religious system of the world. अनि यो संसारको संस्कारलाई पनि छोड्नुपर्छ। Now there is a secular world which disregard God. अनि यो आज कति यस्तो समाज छ जो परमेश्वरलाई उनीहरु मान्दैनन्। You have to leave that. उनीहरुलाई छोड्नुपर्छ। You have to stand out. तपाई चाहिँ उठेर चाहिँ गइहाल्नुपर्छ। That means you are not isolating yourself, but you are different to them. तपाईले आफूलाई अलग बनाउने भनेको होइन, उनीहरु भन्दा तपाईको आचरण फरक हुनुपर्छ। There are two dangers. त्यहाँनिर दुईवटा खतरा छ। You have to save yourself from the atheist as well as those who believe in God. तपाईले चाहिँ नास्तिकहरुबाट पनि आफूलाई बचाउनु पर्छ र धर्मकर्म मान्नेहरुबाट पनि बचाउनु पर्छ। Those who do not believe in religion जसले चाहिँ आज कुनै धर्मकर्म मान्दैनन् and those who believe in religion. अनि कसले चाहिँ धर्मकर्म मान्दछन्। Now Pharaoh was trying to keep them back. अनि फिरौनले चाहिँ उनीहरुलाई पछाडी खिच्न चाहेको थियो। But they withstood. Moses said, "No, we are going." अनि फेरि मोसा चाहिँ अनि उनीहरुको विरुद्धमा खडा भएर हैन हामी जान्छौं भने Then came the more difficult thing. अनि अझ दुईवटा चाहिँ एकदमै अझ कठिन कुराहरु आए। The magicians were performing the same miracles. अनि फेरि त्यो जादुगर देखाउनेहरुले चाहिँ त्यस्तै जादु देखाइरहेका So the थिए। people of Israel would have been between two minds. हुन सक्थ्यो इजरायलीहरुको दुईटा मगज हुन्थ्यो होला। Apparently there is some person here who has the same power. अर्को मान्छे अचानक यहाँ देखा पर्यो जो चाहिँ मसाको जस्तो सामर्थ्य छ। Should we go out or not? अब हामी बाहिर जानु कि नजानु? Now the Bible to the Christian calls to do two things. अब बाइबलका मसीहहरुलाई बाइबलले भन्छ दुईवटा कुरा गर्नुपर्छ। I do not know whether you will be able to see this connection. It is important for us to think about this. तपाईलाई थाहा छ या छैन यो कुरा यहाँ जोडिएको छ यस विषय वस्तुसँग जो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। First one, 2 Corinthians chapter 6 पहिला कोरिन्थीको किताब 6 अध्याय and verse 17. 17 पद 2 Corinthians 6:17. Wherefore come out from among them, and be ye separate, saith the Lord, and touch not the unclean thing, I will receive you. यसकारण तिनीहरुको बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ अनि अशुद्ध कुराहरु नछो र म तिमीहरुलाई ग्रहण गर्नेछु। That is principle of the separation from the world. अनि यो चाहिँ संसारबाट अलग हुने एउटा सिद्धान्त हो। But now the second thing, अब दोस्रो कुरा चाहिँ Hebrews 13:13. हिब्रूको किताब 13 को 13 Hebrews 13:13. Let us go forth therefore unto him without the camp, outside the camp, bearing his reproach. यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ। Separation from the organized religion. आज जो चाहिँ एउटा एकदमै तरिकाबद्ध बनाइएको धर्म कर्म छ त्यसबाट छुटकारा। What is the meaning of camp? आज शिविरको अर्थ के हुन्छ? This is about the Lord Jesus being crucified. यो चाहिँ प्रभु येशू ख्रीष्टको जो क्रुसमा टाँगिनु भएको थियो त्यसको बारेमा हो। Chapter 13 verse 12. अनि 13 को 12 पदमा Wherefore Jesus also, that he might sanctify the people with his own blood, suffered without the gate. येशूले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र पार्नका निम्ति मूल ढोका बाहिर दुःख भोग्नु भयो। Where was the Lord Jesus crucified? प्रभु येशू ख्रीष्ट कहाँ क्रुसमा टाँगिनु भयो? Inside Jerusalem or outside Jerusalem? यरुशलेमको भित्र या यरुशलेमको बाहिर? Outside Jerusalem city. यरुशलेमको सहरभन्दा बाहिर। When the Lord Jesus was being crucified, in the morning he was crucified around 9 o'clock, and he hung on the cross till 3 o'clock. Around that time only he died. प्रभु येशू ख्रीष्टलाई जब बिहान 9 बजेतिर क्रुसमा टाँगिएको थियो र उहाँ चाहिँ 9 बजे लगभग दिनको 3 बजेतिर उहाँ चाहिँ प्राण दिनुभयो। What was happening inside the city of Jerusalem? यरुशलेमको सहरभित्र त्यतिखेर के भइरहेको थियो? Inside the city of Jerusalem, religion was being practiced. यरुशलेमको सहरभित्र चाहिँ धर्मको अभ्यास भइरहेको थियो at its highest level. अनि एकदमै माथिल्लो श्रेणीमा।
There were priests. त्यहाँनिर पुजारी थियो, There was the high priest अनि त्यहाँनिर महायाजक थियो, with beautiful dresses. अलिकति एकदमै सुन्दर वस्त्र लगाएर लबेदा लगाएर They were celebrating an important festival. उनीहरूले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण चाडहरू मनाइरहेको थियो। The priests were walking about. अनि पुजारी चाहिँ त्यहाँनिर हिँडिरहेको थियो, They were carrying various offerings. अनि उनीहरूले थुप्रै प्रकारको बलिदानहरू चाहिँ They चढाइरहेको were थियो। sacrificing animals. उनीहरूले त आज पशुहरू बलि चढाइरहेको थियो, Incense being burned. अलिकति धुपहरू बालिरहेको थियो। Inside the temple, the religion was being practiced. त्यो मन्दिरभित्र चाहिँ उनीहरूले धर्मलाई अभ्यास गरिरहेका थिए। The band was playing. अनिखेर त्यहाँ बाजाहरू बजिरहेको थियो, Beautiful songs were sung. अनिखेर सुन्दर भजन गाइरहेको थियो, Everything, every little detail was perfectly beautiful. अनि सबै लेखिएको विषयवस्तु अनुसार सबै कुरा एकदम क्रमबद्ध गरिएको थियो। Bending down at the correct time, अनिखेर त्यसै समयमा getting up at the correct time, अनिखेर उनीहरू चाहिँ तल झुक्ने माथि उठ्ने गर्थे, kneeling down and praising. All the things were happening. उनीहरू घुँडा टेक्ने माथि उठ्ने सबै कामहरू गरिरहेको थियो। But what was happening outside? तर बाहिर चाहिँ के भइरहेको थियो? Outside the city walls, अनिखेर त्यो पर्खाल, त्यो सिटीको पर्खाल बाहिर के भइरहेको on थियो? Golgotha, the Lord Jesus, the Son of God, was dying. गोलगथामा चाहिँ क्रुसमा प्रभु येशू ख्रीष्ट मर्दै हुनुहुन्थ्यो। They were hurrying it up, the death, saying, now the Passover, and we have to, before Sabbath begins, we have to finish off. अब सब्बात सुरु हुनुभन्दा पहिला हामीले चाहिँ क्रुसबाट उहाँलाई चाहिँ मार्ने काम सक्नुपर्छ। We cannot keep the body on the cross when the Sabbath begins. We have to finish it off. अनि सब्बात सुरु हुनुभन्दा पहिला त्यो क्रुसमा शरीर राख्नु हुँदैन, हामीले त्योभन्दा पहिले सक्नुपर्छ। They came to break the knees. अनिखेर उहाँको हड्डीहरू भाँच्नको लागि आयो। But by that time they marveled that the Lord Jesus had already given up the ghost. अनिखेर अचम्मको कुरा प्रभु येशू ख्रीष्टले उनीहरू आएर खुट्टामा हिर्काउनुभन्दा पहिले प्राण त्यागिसक्नु भएको थियो। God accomplishing His work of redemption. अनि प्रभुले चाहिँ छुटकाराको काम चाहिँ त्यहाँ समाप्त गर्नुभएको थियो। God was saying it is no longer religion that can save you. अब प्रभुले भन्नुभएको थियो अब धर्म कर्मले चाहिँ छुटकारा दिनेवाला छैन। As they were singing their hymns inside the temple, अब जब त्यो मन्दिरभित्र उनीहरूले भजन गाउँदै थिए, all the priests were beautifully attired and they were all doing their job. अनिखेर पुजारीहरूले एकदमै लबेदा वस्त्रहरू लगाएर आफ्नो कामहरू गरिरहेको थियो। What happened? के भयो? The curtain separating the holy place from the most holy place tore from top to bottom. अनि त्यतिखेर नै जो चाहिँ पवित्र स्थान र महापवित्र स्थान छुट्याउने पर्दा थियो त्यो शिरदेखि तलसम्म चाहिँ दुई भाग भयो। For the first time in the human history, since this sanctuary was erected in Exodus chapter 25, the most holy place, the Ark of the Covenant, was exposed. अनिखेर त्यतिखेर चाहिँ आज यसको इतिहासमा जो पवित्र महास्थान बनाइएको थियो त्योदेखि लिएर चाहिँ आज परमेश्वरले त्यो पर्दालाई च्यादिकन मानिसहरू चाहिँ त्यो प्रकट गर्नुभयो। God telling them very openly, publicly, now the time has come for anyone to come to in faith in the blood of the Lord Jesus, the finished work on the cross, can come to the holy place. अब प्रभुले यो आमन्त्रित गर्नु भएको थियो कि कुनै पनि प्रभु येशू ख्रीष्टको रगतद्वारा छुटकारा पाएको कुनै पनि व्यक्तिले परमेश्वरको पवित्र स्थानमा सहजै आउन सक्छ। Religion is laid aside, a relationship begins. अब धर्म कर्महरू चाहिँ एकातिर छोडियो र त्यो चाहिँ सम्बन्ध चाहिँ एकदमै जोडियो। That should be the basis of your salvation. आज तपाईको मुक्तिको चाहिँ वास्तविक कुरा यो हुनुपर्छ, Not religion. आज धर्म कर्म चाहिँ होइन। It is a relationship, living relationship with God अनि यो चाहिँ परमेश्वरसँगको जिउँदो सम्बन्ध हो through the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टद्वारा। So this has to be taken note of. अनि यो कुरा एकदमै तपाईँ र मेरो लागि चाहिँ एकदमै गहन छ। The Lord Jesus was suffering outside the gate. प्रभु येशू ख्रीष्टले चाहिँ त्यो ढोकाभन्दा बाहिर दुःखहरू भोगिरहनु भएको थियो। That is called without the camp. That means the camp of organized religion. अनि त्यो जो शिविर छ भित्रको त्यस्तो चाहिँ एउटा तयार गरिएको एउटा धर्म कर्मलाई बताउँछ। In the city of Jerusalem. यो चाहिँ यरुशलेमको सहरभित्र भएको थियो। Though, but now he is outside. अब अहिले चाहिँ उहाँ बाहिर हुनुहुन्छ। So what is the invitation now given to us? अब हामीलाई चाहिँ निमन्त्रणा के छ? We need to understand this invitation. अब यो निमन्त्रणालाई तपाईहरु मैले बुझ्नु परेको छ। Hebrews 13:13. हिब्रू 13:13। Let us go forth. Let us go forth therefore unto him outside the camp, bearing his reproach. यसै कारण आओ हामी पनि
छाउनी बाहिर उहाँ कहाँ जाउँ। Yes, dear brothers and sisters, even today that is the invitation. हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज पनि प्रभुले तपाईँ र मलाई निमन्त्रणा दिइरहनु भएको छ। We even will have to leave the Christian religion as it were and come to the Lord Jesus Christ. हामीले चाहिँ आज मसीह अथवा क्रिस्चियनको धर्म कर्मलाई पनि छोडेर प्रभु येशू मसीहलाई हामीले पछाउनु परेको छ। You find that through this 2000 years of the existence of the church, how much the church has been corrupted. तपाईलाई थाहा छ 2000 वर्ष भयो मण्डलीहरू चाहिँ स्थापना भएको, मण्डलीहरूले पनि आज यो विभिन्न प्रकारको धर्म कर्मसँग कति सामना गर्नु पर्यो। Now God is calling you to leave the system of religion and come to a living relationship